यहाँहरुलाई स्वागत छ अल टेक्नोलोजी युट्युब च्यानलमा। आज हामी मल्टिमिटर भनेको के हो र मल्टिमिटर कति किसिमको हुन्छ र मल्टिमिटरद्वारा हामीले के के चेक गर्न सकिन्छ र कसरी मल्टिमिटरलाई प्रयोग गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको छु। कृपया यो भिडियोलाई लाइक गरेर अन्तिमसम्म सब्सक्राइब गरेर अल बेल आइकनलाई चाहिँ अन गरिदिनु होला, ताकि मैले बनाएको हरेक टेक्निकल भिडियोहरू तपाईँहरूको सामु आउनेछ। मल्टिमिटर भनेको चाहिँ धेरै विद्युतीय गुणहरू मापन गर्ने यन्त्रलाई चाहिँ मल्टिमिटर भनिन्छ। मल्टिमिटर सामान्यतया पाँच किसिमको हुन्छ, हामी हेर्न सक्नुहुन्छ पाँच किसिमको हुन्छ। यो मध्ये आज हामी डिजिटल मल्टिमिटरको बारेमा सिक्नेछौँ, डिजिटल मल्टिमिटर कसरी युज गर्न सकिन्छ भनेर सिक्नेछौँ। सामान्यतया मल्टिमिटरद्वारा चाहिँ हामीले धेरै कुराहरू चेक गर्न सक्छौँ, एसी डिसी भोल्टेजहरू चेक गर्न सक्छौँ, इलेक्ट्रोनिक कम्पोनेन्टहरू चेक गर्न सक्छौँ, अनि त्यहाँबाट कन्टिन्युटीहरू चेक गर्न सक्छौँ, हरेक इलेक्ट्रोनिक कम्पोनेन्टहरू चेक गर्न सक्छौँ। डिजिटल मल्टिमिटर पनि मार्केटमा धेरै थरीको धेरै किसिमको पाइन्छ, तर मैले प्रयोग गर्ने मल्टिमिटर चाहिँ युनिटीको रहेको छ। आज हामी यो मल्टिमिटर चाहिँ कसरी प्रयोग गर्न सकिन्छ यो मल्टिमिटर भनेर आज सिक्नेछौँ। हेर्न सक्नुहुन्छ मसँग यो डिजिटल मल्टिमिटर रहेको छ युनिटीको। आज हामी यो युनिटीको मल्टिमिटर कसरी प्रयोग गर्ने भनेर सिक्नेछौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर होल्ड र सेलेक्ट गर्ने अप्सन रहेको छ, यो चाहिँ होल्ड र सेलेक्ट गर्ने हो बटन हो है। यो चाहिँ अगाडिको डिस्प्लेको लाइट हो, यसरी अन गऱ्यो भने यो चाहिँ डिस्प्लेको लाइट यसरी बल्छ, हेर्न सक्नुहुन्छ ब्राइटनेस अगाडिको। अनि यो चाहिँ हेर्ने भने चाहिँ यो अप्सनमा चाहिँ हामीले म्याक्सिमम् पनि 10 एम्पियरको करेन्टहरू चेक गर्न सक्छौँ यसमा चाहिँ। अनि यो चाहिँ कम भइहाल्यो, यो चाहिँ कम भनेको यसमा चाहिँ माइनस हुन्छ। अनि यहाँनिर चाहिँ डायोड, कन्टिन्युटी, अनि रजिस्टर, भोल्टेजहरू, धेरै किसिमका कुराहरू हामीले यो अप्सनबाट चेक गर्न सक्छौँ है। अब हामी यसमा कसरी तारहरू जोड्ने भनेर हेर्नेछौँ। हेर्न सक्नुहुन्छ यो कममा चाहिँ हामीले ब्ल्याक वायर हाल्नुपर्छ है, कममा चाहिँ ब्ल्याक वायर हुन्छ। अनि यसमा चाहिँ हामीले म्याक्सिमम् युज हुने पोइन्ट भनेको यो, हामीले एम्पियर भन्दा पनि यहाँनिर धेरै अप्सनहरू छ, हामीले यहाँबाट धेरै कुराहरू चेक गर्न सक्छौँ है। अनि यहाँ हेर्न सक्नुहुन्छ यो अफ छ, यहाँनिर यो अफ पोजिसनमा छ, अफ पोजिसनमा लग्यो भने अफ हुन्छ है मल्टिमिटर। अनि हेर्न सक्नुहुन्छ यो लाइनदेखि यो लाइनसम्मको हेर्न सक्नुहुन्छ, मिनी भोल्टेजको लागि यहाँदेखि यहाँसम्म 200 मिनी भोल्टेज चेक गर्नु छ भने यसमा चेक गर्ने, अनि 20 भोल्टेजभन्दा मुनि चेक गर्नु छ भने यसमा यो अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ, अनि 200 भोल्टेजभन्दा मुनि चेक गर्नु छ भने 200 भोल्टेजभन्दा मुनिको भोल्टेजहरू हामीले चेक गर्नु छ भने अनि यसमा सेलेक्ट गर्नुपर्छ, 200मा सेलेक्ट गर्नुपर्छ है यसरी। अनि त्यहाँबाट 600भन्दा मुनिको भोल्टेज चेक गर्नु छ भने हामीले 600मा सेलेक्ट गर्नुपर्छ है। यहाँदेखि यो लाइनसम्मको भोल्टेज भनेको हाम्रो यो डिसी भोल्टेजको लागि मात्र हो है, डिसी भोल्टेज मात्र हामीले यहाँबाट चेक गर्न सक्छौँ है। अनि यो लाइनदेखि यो लाइनसम्म हेर्न सक्नुहुन्छ, यो लाइनदेखि यो लाइनसम्मको हामी एसी भोल्टेज चेक गर्न सक्छौँ। हामीले नर्मली 200भन्दा मुनिको भोल्टेज चेक गर्नु छ भने 200मा सेलेक्ट गर्नुपर्छ, र 200भन्दा माथि अथवा 600भन्दा मुनिको भोल्टेज छ भने चाहिँ हामीले 600मा सेलेक्ट गर्नुपर्छ, यसरी सेलेक्ट गरेर चेक गर्नुपर्छ। यो चाहिँ माथिको डिसी भोल्टेजको लागि हो, यो चाहिँ एसी भोल्टेजको लागि हो है। अनि त्यसपछि हामी अर्कोमा जाउँ, एनसिबी। यो एनसिबी अप्सन भनेको चाहिँ हामीले कसरी यो एनसिबीलाई हामीले चेक गर्न सकिन्छ भन्दा एनसिबीमा सेलेक्ट गर्ने, यसरी हामीले यो भनेको अटो इलेक्ट्रिक फिल गर्ने हो। हेर्न सक्नुहुन्छ डिस्प्लेमा इएफ आइरहेछ, इएफको मतलब इलेक्ट्रिक फिल। यहाँनिर यो अप्सनलाई देख्नुहुन्छ एनसिबी चाहिँ, यहाँनिर एउटा सेन्सर हुन्छ, यो सेन्सरले चाहिँ इलेक्ट्रिक फिल गर्छ कि कुनै पनि तारहरूमा इलेक्ट्रिसिटी बगिरहेको छ कि छैन भनेर यसले फिल गर्ने हो, त्यो सेन्सर राखेको हुन्छ त्यसमा चाहिँ है। त्यसै युनिटीको नयाँ मोडलको मल्टिमिटरमा चाहिँ यसरी अपडेट भएर आएको छ, पुरानो मोडलमा चाहिँ छैन है। हेर्न सक्छु मैले यहाँ एउटा तार ल्याएको छु, यो यसमा चाहिँ इलेक्ट्रिसिटी बगिरहेको छ कि छैन भनेर यसरी चेक हुन्छ कि, जब इलेक्ट्रिसिटी बगेको हुन्छ यसरी बिप दिन्छ, हेर्न सक्नुहुन्छ यसरी तारहरूमा इलेक्ट्रिसिटी बगिरहेको छ कि छैन भनेर हामीले चेक गर्नुको निम्ति एकदमै राम्रो है यो चाहिँ। हजुरहरूले यो नयाँ मल्टिमिटर लिनुभएर यसरी गर्नुभयो भने चाहिँ एकदमै राम्रो, यसरी यसमा इलेक्ट्रिसिटी बज्यो भने यसरी बिप आउँछ कि, हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यस्तो हुन्छ है।
अर्को रहेको छ हाम्रो मिलिएम्पियर मिलिएम्पियर नाप्नको लागि यहाँदेखि यहाँसम्मको यो लाइनिङ छ नि यो लाइनिङ यहाँदेखि यहाँसम्मको चाहिँ यो मिलिएम्पियर नाप्नको लागि युज हुन्छ अर्को रहेको छ कन्टिन्युटी र डायोडहरू चेक गर्नको लागि प्रयोग गरिन्छ यो चाहिँ यहाँदेखि यहाँसम्म हेर्नुभयो भने यो चाहिँ कन्टिन्युटीको यो चाहिँ डायोडको है अनि यसरी कन्टिन्युटी र डायोड चेक गर्न सकिन्छ यहाँबाट यहाँनिर सेलेक्सन अप्सन छ यो होल्ड अनि सेलेक्ट भन्ने अप्सन छ हेर्न सक्नुहुन्छ यसरी सेलेक्ट गर्नुभयो भने यहाँनिर डायोडको स्याम्पल आयो यहाँबाट डायोड चेक गर्न सकिन्छ भने यसरी फेरि सेलेक्ट गर्नुभयो भने यहाँ चाहिँ यहाँबाट यो कन्टिन्युटी चेक गर्न सकिन्छ है अनि अर्को रहेको छ यहाँदेखि यहाँसम्मको यो अप्सन भनेको चाहिँ हामीले रजिस्टरहरू रजिस्टरको रजिस्टेन्स कति छ भनेर चेक गर्नको लागि प्रयोग गरिन्छ हामीले अब कुनै पनि रजिस्टर चेक गर्दाखेरि यसरी कुन रजिस्टर कति ओमको रजिस्टर चेक गर्दैछौँ त्यसमा सेलेक्ट गरेर हामीले चेक गर्न सकिन्छ है आज रहेको थियो डिजिटल मल्टिमिटर युनिटीको